तपाईँ आफै गराउनु भएको कि क्या हो? वाइल्डमा पर्छ कि अब डोमेस्टिकमा पर्छ त्यो हो नि त। कुन जङ्गलमा बस्छ यार यस्तो यस्तो जनावरहरू? हेलो सुरेश दाई, हेलो, वेलकम ब्याक टु जुगाड। धन्यवाद। थ्याङ्क यू दाइ। थ्याङ्क यू, वेलकम, धन्यवाद। धन्यवाद दाई। लास्ट एपिसोड कस्तो भयो? लास्ट एपिसोड चाहिँ अलिकति मैले जित्न पाएन, दुःख लागिरहेछ। लास्ट एपिसोड ओलम्पिक्सको बारेमा थियो, सो अलिकति त्यस्तो नलेज त थिएन, रमाइलो भयो तर। लास्ट एपिसोडमा त तिमी थिएन है? म धेरै एपिसोड पछि आएको हो होइन, सो धेरै गाली खाइयो कहाँ त्यही भएर कहाँ बिजी हुनुहुन्थ्यो तपाईँ? म गायब भइदियो, गुप्तवास भइदिएको हो कि। नेसनल जियोग्राफी कतिको हेरिन्छ? त्यस्तै हेर्दैन यार, अलिअलि त हेर्छु नि, चित्र चिन्छु। हेर्दैन दाइ। नेसनल जियोग्राफी अलिअलि हेरिन्छ। नेसनल जियोग्राफी चाहिँ यसो त्यस्तै जनावरहरू हेर्न मन सो आजको गेम चाहिँ हाम्रो त्यहाँ 5वटा जनावरको साउन्ड राखिएको छ। सो त्यो साउन्ड सुनेर चाहिँ कुन जनावर हो त्यसको नाम भन्नु पऱ्यो। त्यो साउन्ड चाहिँ 2 चोटि मात्रै सुन्न पाइन्छ। सो फर्स्टवाला खोल्नु न त। तपाईँ आफै गराउनु भएको कि क्या हो? के हो यार यो भुवासोला? यो चाहिँ गधा हो। डङ्की हो यार, स्योर हो? स्योर। गधा नै हो। अरू त दिमागमै आएको छैन यार, त्यो गरेको भएर चाहिँ डङ्की जस्तो लाग्यो। डङ्की नै हो यार। ल सो नेक्स्ट अडियो। के हो यार, चराको हो यो? जनावर नै हो। के हो यार, यो त हाँसेको छ। कुन जङ्गलमा बस्छ यार यस्तो यस्तो जनावरहरू? को बच्चा हाँस्छ त? यो त घारे हो। केही थाहा भएन तासमा त। हाइना नै हो नि यो त। खै बाँदरहरू पनि यस्तै गरेर हुन्छ। बाँदर हाँस हो कि डक? स्योर हो? स्योर हो। त्यही हो आन्सर? यस। सो यो चाहिँ रङ। यो हाइना। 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 होइन? स्योर हो? स्योर हो। 100%। 100 त होइन, 99% स्योर हो। यो चाहिँ रङ। यो चाहिँ फक्स हो। र यस्तो त धेरैको हुन्छ यार। त्यही हो। वाइल्डमा पर्छ कि अब डोमेस्टिकमा पर्छ त्यो हो नि त। स्याल हो कि बाँचो? नामै आएन क्या मलाई। त्यसको नि त फेरि प्रजातिहरू होला, यताउता होला। बुवासोले के भन्छ? बुवासो र तिमीले त्यस्तो सजिलो त हाल्दैन होला पिग भनेर। न नेपालीमा आयो न इङ्ग्लिसमा आयो कि नाम। अब के हो यो? वाइल्ड क्याट। डिफ्रेन्स अब पिग पनि हुनसक्छ होइन, बोर पनि हुनसक्छ। त्यो हो, बोर भनौँ न। स्याल हो ल, स्याल। त्यही आएन। खोइ यार, अब पिग नै भनौँ, तर पिग नहोला अब। सो फाइनल एन्सर तपाईँको त्यही हो? पिग। ल करेक्ट एन्सर। हो त्यही त, अब के भन्ने, अब बोर भनौँ कि पिग भनौँ भन्ने कन्फ्युज हुन्छ नि त। सो फोर्थ अडियो। होइन यो त बाइक जस्तो सुनिरहेको छ त। यो त के हो यार, घोडा हो कि बाघ हो कि के हो, केही थाहा पाएन यार। थाहै छैन यार, के भन्ने अब? बाइक त होइन नि, होइन सब जनावरै हो। बाइक जस्तो सुनिरहेको छ क्या दाइ त। पुरा हुन्छ नि बटारेर मेरो दिमागमा 3-4 वटा आयो। एउटा टाइगर आइरहेछ, एउटा लायन आइरहेछ। बाघ हो कि चितुवा हो? म त यो चाहिँ सुँगुर जस्तो लागिरहेछ। बङ्गुरले पनि कहिलेकाहीँ यस्तो आवाज निकाल्छ नि खाने बेलामा। लायन। नो आइडिया यार, यो त एउटा भन्नु पर्दाखेरि त अब लायन भनौँ कि गैँडा हो कि? ल नि त
टाइगर। सो यो चाहिँ रङ। यो चाहिँ यो एनिमलको नाम चाहिँ एलिफेन्ट सिल हो। हिप्पोपोटामस भनौँ न। ल यो चाहिँ रङ। सो यो एनिमलको नाम चाहिँ एलिफेन्ट सिल। बेरगिल्सलाई बोलाएर पनि थाहा हुन्न होला। लास्ट अडियो। के हिँड्छ छैन? अरे यार गाई भैँसी पो लाग्नुपर्छ त यार। कुन चाहिँ जङ्गलमा बस्ने हुने यिनीहरू के हो यो बच्चा आसे आसे जस्तो छ। यो पो हो त अरे अघि नि यस्तै सेम सेम भयो क्या त दुइटा त। थाहा नै पाएन यार पास यार। यो चाहिँ होइन हो ओभर कन्फिडेन्टली भनेको होइन त्यही पनि यो होइन हो। होइन होइन हो जस्तो लाग्यो यार। होइन सो त्यो फाइनल आन्सर। यार ल सो यो चाहिँ करेक्ट। सो कस्तो रहेछ एक्सपिरियन्स? राम्रो लाग्यो। अब के भन्छ अरे खासमा अब आवाज सुनेर चाहिँ गाह्रो हुन्छ होइन। अलिक गाह्रो थियो यार तर रमाइलो थियो। बहुत दुःख लाग्यो। आज दामी लाग्यो। आज हामीले मोस्ट प्रोबेबली नयाँ नै एक्सपिरियन्स गऱ्यौँ होइन। साथीहरू चिन्नलाई अलि टाइम लाग्दो रहेछ। अनि यो 5वटा मध्ये चाहिँ कुन रमाइलो लाग्यो? ए होइन लाग्यो नि। ए मलाई यो होइन सही लाग्यो यार। पिग भनौँ न मासु पिगको मासु मिठो हुन्छ त्यही भएर पिग। हेलो गाइज हामी जुगाडका एपिसोडहरू कन्टिन्यू गरिरहेको छौँ। सो धेरै इन्क्वायरीहरूमा चाहिँ कमेन्टहरूमा चाहिँ हामीले के पाइरहेको छौँ भन्दाखेरि चाहिँ हामीलाई पनि बोलाउनुहोस् न भनेर चाहिँ धेरै कमेन्टहरू आइरहेको छ। सो यो पालि चाहिँ अब नेक्स्टको पालिमा चाहिँ हामीले चाहिँ के सोचिरहेछौँ भन्दाखेरि तपाईँहरूकै माझबाट चाहिँ कोहीले चाहिँ पिकअप गरेर अनि हाम्रो यो एपिसोडमा चाहिँ हामी फिचर गर्न खोजिरहेको छौँ। त्यसको लागि हाम्रो भर्साइड टिभी भनेर इन्स्टाग्राममा आइडी छ। अनि त्यसमा चाहिँ तपाईँले सिम्पली एउटा मेसेज छोडिदिनु भयो हुन्छ। भर्साइड टिभीलाई चाहिँ लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।